एउटा साडी किनिदिन्छु म लागे पनि मलाई ऋण एउटा साडी किनिदिन्छु म लागे पनि मलाई ऋण फेरि आयो मेरी बुढी माइत जाने दिन हे तीजदेखि दसैँ तिहार वर्षै पछि आउने हो तीजदेखि दसैँ तिहार वर्षै पछि आउने हो तिमीले साडी नकिन्दै त जाए लाउने हो तिमीलाई साडी सुहाउँछ जागेतिर नफस तिमीलाई साडी सुहाउँछ जागेतिर नफस 1 महिनाको छुट्टी दिन्छु धेरै नबस हे घरको काम गर्नु है तिमी आफै जानेर घरको काम गर्नु है तिमी आफै जानेर तीजमा माइत गएर आउँछु तिहार मानेर घरमा बस्यो खाली कचकच मेरो जीवन दिक्कै छ घरमा बस्यो खाली कचकच मेरो जीवन दिक्कै छ 3 महिनाको छुट्टी माग्यौ त्यो नि ठिकै छ ए फोन गरेर नभन है भयो मलाई साह्रै धौ फोन गरेर नभन है भयो मलाई साह्रै धौ छोरछोरीलाई आफूसँगै पकाएर खौ तिमी माइत जानी भन्छौ मेरो दिमाग थिर छैन तिमी माइत जानी भन्छौ मेरो दिमाग थिर छैन छोरा छोरी हुर्किसके अब फिर छैन एकछिन बोली मिठो तिम्रो छैनौ खासै असला एकछिन बोली मिठो तिम्रो छैनौ खासै असला बोका बेची धाउनी हौ कि भट्टी पसाला धेरै लामो छैन बाटो खासै हिँड्नै पर्दैन धेरै लामो छैन बाटो खासै हिँड्न पर्दैन डाँडा घरे साङ्ली आउँछिन् किन्न पर्दैन हे यसपालिको तीजमा बरु दरै खाँदिन यसपालिको तीजमा बरु दरै खाँदिन साइली माइली बटुल्ने भा माइतै जादिन थोरै माया दिनु भन्थे आजदेखि धेरै हो थोरै माया दिनु भन्थे आजदेखि धेरै हो बसे बस गए जाऊ तीज त मेरै हो ए तीज मेरो भन्दै तिमी हिँड्छौ जाँडा खाएर तीज मेरो भन्दै तिमी हिँड्छौ जाँडा खाएर उस भयो हिँड बुढा साडी लाएर कि त बस घरैमा कि माइतीमा हराइदेऊ कि त बस घरैमा कि माइतीमा हराइदेऊ कि त भने गाउँमा रौसी बन्द गराइदेऊ ए माइत जानी मेसो भए मैले कुरो मिलाउँछु माइत जानी मेसो भए मैले कुरो मिलाउँछु गाउँको रौसी बन्द होइन मुखै सिलाउँछु छर छिमेक दायाँ बायाँ सपर्दिनी मन भए छर छिमेक दायाँ बायाँ सपर्दिनी मन भए किन खान्थे मैले रौसी गाउँमा बन भए ए त्यसै होइन मेरो अहिले रोई आउने हियारा त्यसै होइन मेरो अहिले रोई आउने हियारा 12 महिना हुन्छ तिमीलाई दसैँ तिहार जहिले पनि चाडबाडामा झल्को आउने गरायो जहिले पनि चाडबाडामा झल्को आउने गरायो डाँडा घरे साइलीको नम्बर हरायो हे पहिला भन्दा आज भोलि बढेको छ तिम्रो भाउ पहिला भन्दा आज भोलि बढेको छ तिम्रो भाउ साइली साइली नभन भो त्यतै बस्न जाऊ म त मान्छे हेन्सम हो चिन्ता लाउने भुँडीको म त मान्छे हेन्सम हो चिन्ता लाउने भुँडीको हेर्दा हेर्दै कपाल फुल्यो मेरी बुढीको ए सबको सामु भएको छ झगडामा भना भन सबको सामु भएको छ झगडामा भना भन म भन्दा नि बुढी छ भो तिम्रो साइली झन् गाउँमा राम्री आउनै हुन्न भकारीमा थुन्दिनौ गाउँमा राम्री आउनै हुन्न भकारीमा थुन्दिनौ उसले त गाना सुन्छन् तिमीले सुन्दिनौ ए एउटै कुरा दोरै दोरै भनिरहने म कति एउटै कुरा दोरै दोरै भनिरहने म कति कान्न सुन्ने दाँत झरिने तिम्रै श्रीमती धेरै बोले समाजमा हुन्छु फेरि अन्नेरी धेरै बोले समाजमा हुन्छु फेरि अन्नेरी आफ्नी बुढी बुढी भएछन् आफू त नेरी ए भर्खरकीलाई हेरेर माया जालले बेरेर भर्खरकीलाई सम्झेर माया जालले बेरेर आज भोलि हिँड्या छैनौ ऐना हेरेर
सटक सुटुक बाउ माइतीमा गएपछि मेरी बुढी सटक सुटुक बाउ माइतीमा गएपछि किन ऐना हेर्नु पर्यो साइली भएपछि ए माइती घरमा गए पनि बिचमा फेरि आइदेऊला माइती घरमा गए पनि बिचमा फेरि आइदेऊला साइलीसँगै राखेर पासो लगाइदिउँला ती साइलीले राखे कि हुन् जवानीमा बानेर ती साइलीले राखे कि हुन् जवानीमा बानेर बरु मलाई मार्देऊ बुढी गोली हानेर हे फेरि पनि चाल्पा मैले भट्टीतिर गए त फेरि पनि चाल्पा मैले भट्टीतिर गए त दुईजनालाई गोली हान्थे बन्दुक भए साइली र म खानी गर्थ्यौँ सधैँ एउटै थालैमा साइली र म खानी गर्थ्यौँ सधैँ एउटै थालैमा धेरै बोल्न हुन्न बुढी बुढेसकालैमा ए अहिले माइत म गए त त्यतै जाने रहेछ दाउ अहिले माइत म गए त त्यतै जाने रहेछ दाउ साइलीसँगै बसेर कसौडीमा खाऊ तिमीलाई मैले अनुमाए साक्षी थियो कुसैको तिमीलाई मैले अनुमाए साक्षी थियो कुसैको टपरीमा खाए नि माया उसै ए कि त उसलाई छोडिदेऊ कि त मर्छु म नत्र कि त उसलाई छोडिदेऊ कि त मर्छु म नत्र उतै माया रहेछौ तिम्रो गर्देऊ छोडपत तिमी बसा खोला खेतमा मखरिया फाडमला तिमी बसा खोला खेतमा मखरिया फाडमला किन दिनी छोडपत्र माया बाँडमला ए यति कुरा बुझिराख अब मैले ढाड्दिन यति कुरा बुझिराख अब मैले ढाड्दिन सबै कुरा बाँड्न सक्छु बुढा बाँड्दिन कहिले माया थालैमा कहिले माया झालैमा कहिले माया थालैमा कहिले माया झालैमा कति मिठो मायादेखि बुढेसकालैमा हे भन्न छैन मलाई त अन्त कतै गएन भन्न छैन मलाई त अन्त कतै गएन एकहोरो मायाले केही नि भएन माया आखिर माया हो हुन्न रहेछ फकाएर माया आखिर माया हो हुन्न रहेछ फकाएर मै खुवाइदिउँला मेरी बुढी लिटो पकाएर हे धेरै फुर्ती नलगाऊ मैले छुनी पालेको धेरै फुर्ती नलगाऊ मैले छुनी पालेको आजसम्म छैन तिमीले चुलो बालेको तिम्रो सामु मैले कहिले भनेको छु ठुलोमा तिम्रो सामु मैले कहिले भनेको छु ठुलोमा तिम्रो राज्य चुलोमा मेरो कुलोमा हे जाडा रक्सी खान त यो बुढाको बानी भो जाडा रक्सी खान त यो बुढाको बानी भो यसपालिको तिज पनि रुँदै जानी भो खान्न चुरोट खान्न रक्सी तमसुकमै छ लेखाको खान्न चुरोट खान्न रक्सी तमसुकमै छ लेखाको माइत जानी बुढीलाई घुर्की देखाको हे